Thank you.
अब यो हाम्रो मन्दिर चाहिँ अब आदिनाथ नामैले अब आदिकालमा आदिकालदेखि चाहिँ अब सुरु भएको जात्रा भनेर अब हामीले हेर्न सकिन्छ बुझ्न सकिन्छ हैन आदिनाथ भनेको चाहिँ हामी अब आदिमानव भनौं न आदिमानवको टाइमदेखि नै हाम्रो यहाँ चाहिँ बसोबास रहेको चाहिँ अवस्था थियो तर हाम्रो चाहिँ अब पुरानो जुन चाहिँ अहिलेको हिसाबमा चाहिँ हैन हाम्रो यो त्रिशुलीमा त्यो मूर्ति छ भनेर भनिन्छ र त्यही मूर्ति चाहिँ यहाँबाट हाम्रो चाहिँ पहिला चाहिँ जनबाल र यहाँको मन्दिर चाहिँ यहाँको मूर्ति चाहिँ जनबालमा जसरी हाम्रो बुङ्गमती र पाटनको जुन मन्दिर छ नि त्यो हाम्रो के लोकेश्वर भन्छ जस्तो उहाँहरूको तान्नी जस्तै हाम्रो पनि यहाँको चाहिँ जनबालको करुणामय सेतो मसिन्द्रनाथ र यहाँको चाहिँ हाम्रो करुणामयको चाहिँ रथतानी परम्परा थियो अनि त्यो चोरी भइसकेपछि चाहिँ त्यही रथतानी क्रममा यहाँबाट हाम्रो मन्दिरमा हाम्रो के भन्छ काठमाडौँ लगाउने समयमा चाहिँ हाम्रो यहाँको रथ चाहिँ हाम्रो नखो भन्दा यो बल्खु खोलामा चाहिँ हामी चाहिँ भएको भन्छ त्यो खोलामा चाहिँ अड्किँदाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो मूर्ति चाहिँ अब भोटेहरू भनौँ न अब तिब्बतन भनौँ हिसाबमा होइन तर त्यो मूर्ति चोरेर चाहिँ तिब्बत लग्न खोजेको थियो तर त्यो मूर्ति चाहिँ अहिले त्रिशुलीको एउटा त्यहाँ एउटा लोकेश्वरको मन्दिर छ त्यहाँ राखेको छ भन्ने भनाइ छ होइन हाम्रो यो आदिनाथको जात्रा चाहिँ हाम्रो आजको प्रतिपदादेखि होइन चैत दशमीसम्म चाहिँ हाम्रो यहाँको जात्रा चाहिँ हुन्छ 8 दिनको र यहाँ जति दिन हाम्रो जनबालको जात्रा हुन्छ त्यति नै दिन यहाँ पनि जात्रा हुन्छ क्या अब भनाइमा चाहिँ अब 4 दिदीबहिनीमा चाहिँ हाम्रो बुङ्गमतीको पद्मपानी लोकेश्वर भयो यहाँको आदिनाथ लोकेश्वर अनि हाम्रो जनबालको चाहिँ आर्यबलोकितेश्वर भयो अनि नालाको चाहिँ सृष्टिकाण्ड लोकेश्वर ती 4 लोकेश्वरहरू चाहिँ छन् भन्ने भन्छ यी 4 लोकेश्वर चाहिँ दुईटा सेतो भयो दुईटा रातो यो चाहिँ अब दिदीबहिनी भनेर चाहिँ अब सम्बोधन गरिन्छ तर आफ्नो ठाउँमा आफ्नो महत्त्व चाहिँ छ करुणामयको धार्मिकतामा हेर्ने हो चाहिँ अब उहाँको गोरखनाथदेखिको चाहिँ अब स्टोरी छ होइन हाम्रो यहाँको चाहिँ त्यति उल्लेखित अब हाम्रो अभिलेख नभएको भएर चाहिँ अलिक गाह्रो भइरहेको छ अब जात्रामा चाहिँ के जात्रामा अब आज नुहाइयो होइन यहाँ नुहाइसकेपछि अब हप्ता दिन चाहिँ हाम्रो रङरोगन लगाउनेदेखि लिएर होइन अब जस सरसफाइ भनौँ न एक हिसाबमा त्यस्तो जस्तो अब एउटा कार्यक्रमहरू गरिन्छ अन्तिम दिनमा चाहिँ हाम्रो यहाँ अब जात्रा चाहिँ हाम्रो नक्कु दोबाटो हाम्रो दोबान छ नि बागमती र नक्कुको दोबानमा चाहिँ यो भगवान् चाहिँ त्यहाँबाट भेटिएको भन्ने एउटा भनाइ छ र त्यहाँबाट नै हाम्रो अष्टमीको दिन अब आजको ठ्याक्कै 1 हप्ता पछाडि चाहिँ त्यहाँबाट चाहिँ भगवान्को भनौँ न यहाँको मूर्ति चाहिँ लगिँदैन तर त्यहाँको भनौँ न एउटा प्रतिष्ठा जस्तै गरी त्यहाँ चाहिँ हाम्रो भगवान्लाई चाहिँ नदीमा चाहिँ भेटाएर लिएर आएको जस्तो गरी चाहिँ हाम्रो त्यहाँ एउटा डबली पनि छ त्यहाँ तल डबलीमा चाहिँ त्यहाँ हाम्रो अब माटोमा भिजेको हाम्रो भगवान्लाई चाहिँ दिनभरि त्यहाँ डबलीमा सुकाएर चाहिँ लिएर आएको भन्ने चाहिँ त्यो भनाइ छ अनि त्यसरी नै जात्रा पनि त्यसरी नै हुन्छ र हाम्रो यो मूर्ति चाहिँ होइन भेटेको एउटा इतिहास चाहिँ हाम्रो पशुपतिनाथसँग पनि हल्का मिल्न जान्छ क्या त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो यो यहाँको चाहिँ हाम्रो ग्वाला गोपालीहरू भन्छन् उहाँहरू चाहिँ चराउन जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा गाईले चाहिँ त्यो दुध चाहिँ एउटा जमिनमा चाहिँ दिइरहेको देखाइरहेछ क्या अनि त्यो ग्वालीले के छ भने हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो मूर्ति चाहिँ भेटेको भएर चाहिँ अनि भगवान् त्यतिखेर अब एउटा भगवान् पनि बोल्न सक्ने भन्ने एउटा भनाइ छ भनौँ न त्यो हिसाबमा चाहिँ त्यतिखेर चाहिँ ग्वालीलाई चाहिँ त्यहाँ हाम्रो माथि चाहिँ तपाईँहरूको डाँडामा चाहिँ को छ हाम्रो साकी बजाचार्यहरू जुन चाहिँ भगवान्सँग नीति नियम मिल्ने होइन त्यस्तो छ कि छैन भन्ने हिसाबमा चाहिँ अनि छ भनेर भन्दाखेरि चाहिँ अनि हाम्रो चाहिँ यहाँको गुबाजुहरू यहाँको बाजागाजाहरू लगाएर चाहिँ बेलुका चाहिँ भव्य जात्राका साथ गरेर यहाँ ल्याउँछन् अनि यहाँ चाहिँ त्यसको भोलिपल्ट चाहिँ अनि यहाँ चाहिँ हाम्रो दशकर्म रातभरि त्यो नखुबाट लिएर आएदेखि नै यहाँको रातभरि जात्रा जस्तै हुन्छ दशकर्म देखाउने कर्म हुन्छ होइन त्यही कर्म सिद्धिसकेपछि चाहिँ अनि हाम्रो यहाँ चाहिँ अब त्रिभुवन भने जस्तै होइन 3 राउन्ड घुमाएर चाहिँ भव्यका साथ मन्दिरलाई चाहिँ अनि भित्र लगेर सिद्धि हुन्छ